नमस्कार, म मनोहरी थापा। विश्वभरि महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरस नियन्त्रणका लागि अहिले हाम्रो मुलुक पनि लकडाउनको अवस्थामा छ, बन्दाबन्दीको अवस्थामा छ। यस बीचमा जागिर खान जानेहरू घरमै बस्नुपर्ने बाध्यता छ। स्कुल र कलेज जाने विद्यार्थीहरू स्कुल र कलेज जान पाइरहेका छैनन्। श्रमिक र मजदुरहरूले काम गर्न पाइरहेका छैनन् र उनीहरू पनि घरमै बस्नुपर्ने बाध्यता छ। त यस बीचमा यो समयलाई कसरी उपलब्धिमूलक रूपले यसलाई सदुपयोग गर्न सकिन्छ र लामो समयसम्म घरमा बसिरहँदा नरमाइलो लाग्ने, दिक्क लाग्ने, झर्को लाग्ने जस्ता कुराहरू पनि विषयहरू पनि सुनिन थालिएको छ। त यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य र आज हामी यही विषयमा केन्द्रित रहेर बासु आचार्यसँग कुराकानी गर्दैछौँ। बासुजी, अहिलेको यो बन्दाबन्दीको अवस्था छ, लकडाउनको अवस्थामा छ। तपाईँ एउटा मनोविश्लेषकको चाहिँ पेशागत हिसाबले तपाईँले यो समयलाई चाहिँ कसरी सदुपयोग गरिराख्नु भएको छ, कसरी यो समयलाई व्यतीत गरिराख्नु भएको छ? अहिले चाहिँ हामीलाई बिहानदेखि बेलुकासम्म लगभग प्राय एफएमहरूतिर केही टेलिभिजनहरूले इन्टरभ्यूहरू लिने, त्यो अनुसारले मैले काम आफूलाई त्यसतिर ढालेको छु। अर्को भनेको चाहिँ बच्चाहरूसँग रमाइलो गर्ने, खुसी हुने, इन्जोय गर्ने, वाइफहरूसँग पनि एकदम अब समय प्रशस्त छँदैछ, नयाँ नयाँ कुरा सिक्ने, सिकाउने, सबैजनालाई आफ्नो तर्फबाट मोटिभेट गराउने। प्लस अनि अर्को भनेको चाहिँ मैले सधैँ भिडियोहरू बनाउँछु। यो लकडाउनको अवस्थामा हामी मानसिक समस्या हुन सक्ने सम्भावना बढी छ। भूकम्पको बेला पनि एकदम मनपीडाहरू बढ्यो। अहिले जनसंसारभरि यो कुराले एकदम त्रासमय तरिकाले बेचैन हुँदै विभिन्न मनोपीडा, एन्जाइटी, डिप्रेसन, इन्सोमेनियाहरू, विभिन्न एक्युट स्ट्रेस डिसअर्डरहरू, यस्ता प्रकारका मानसिक समस्याहरू बढ्दै जान्छन्। त्यो अवस्थामा चाहिँ हामीले कसलाई सपोर्ट गर्ने र कसरी आफूलाई डिल गर्ने, रणनीतिहरू बनाउने र कोरोनाको संक्रमणबाट जोगिनको लागि कस्ता आइडियाहरू लिने भन्ने विषयमा मैले प्रचार प्रसार दिउँछु। यो त भयो तपाईँको आफ्नो समय व्यतीतका कुराहरू। तर अहिले यो लामो समयसम्म घरमै यो कोरोना महामारीबाट सुरक्षित बसिरहँदा मान्छेहरूमा एउटा नरमाइलो लाग्ने, दिक्क लाग्ने अनि झन्झटाउट हुने जस्ता खालका समस्याहरू हुन थालेका छन् भन्ने छ। यो किन भइरहेको छ? यहाँ एउटा मनोविश्लेषकको नाताले यसलाई कसरी अध्ययन गर्नुहुन्छ? हामीले सोचे जस्तो, हामीले भने जस्तो, हामीले खोजे जस्तो भयो भने हामीलाई एडजस्ट गर्न सजिलो हुन्छ। सबै कुरामा, जीवनमा हरेक विषयवस्तु हामीले सोचे जस्तो, हामीले इच्छा गरे जस्तो भयो भने एडजस्ट हुन सजिलो हुन्छ। जब हामीले भने जस्तो हुन छोड्यो, मैले जे सोचेको त्यो पुगेन अथवा मैले माहौल अनुसार ढल्न सकिनँ भने चाहिँ हामीलाई विभिन्न चिन्ता, पीर, दिगदारीपन हुन सक्छ। विशेषतः अहिले कोरोनाको सन्तास भनेको चाहिँ हामीले नसोचेको, हामीले कहिले नदेखेको, कहिले नभोगेको, कहिले नसुनेको स्थितिको। यो अवस्थामा 1-2 दिन त मान्छेले डिल गर्न सक्यो आफूलाई। अब बिस्तारै यो अवस्था भनेको सीमित घेराभित्र रहनुपर्ने, हामी पनि अब जस्तै कलेज जान नपाइराखेको, काम गर्न नजान पाएको, अफिस जान नसकेको, गृहिणीहरूलाई पनि सबै एकैचोटि पकाइ गर्ने अवस्था, हजुरबुवाहरूलाई पनि यसो हिँडडुल गर्न नसक्ने, बच्चाहरूलाई पनि आफ्नो साथीहरूसँग खेल्न नजाने, खालि एक कोठाभित्र उही कोठा यो कोठा, अब त्यो कोठा पनि कोठा लिनेहरूको, आफ्नो घर हुनेहरूको अथवा एकदम फ्ल्याट हुनेहरूको त्यो आफ्नो पीडा छ। यो अवस्थामा चाहिँ आफूलाई एडजस्ट गर्न सक्दैन। यो अवस्थामा अर्को चिन्ताको विषय छ, फेरि त्यो तनावको, चिन्ताको, त्यो अब यस्तो हुन्छ एन्जाइटी भनिन्छ क्या। एन्जाइटी पनि केही पार्टहरू छन्, तीमध्ये मुख्य 4वटा चाहिँ यसपालि हुन सक्छ। एउटा चाहिँ जनरलाइज एन्जाइटी डिसअर्डर भनिन्छ। यो अहिले जुन कुरा यहाँले अहिले आफूले सोचे जस्तो नभएपछि मानिसहरूले यस किसिमको वातावरण, नरमाइलो लाग्ने, झन्झाट हुने, दिक्क लाग्ने भन्ने खालको जुन समस्या उत्पन्न हुन्छ यहाँले भन्नुभयो नि, यो भनेको कस्तो के? यो एन्जाइटी हो? यसलाई के एन्जाइटी भन्ने अथवा डिप्रेसन भन्ने, के भन्ने? यो अब यस्तो बेलामा डिप्रेसन पनि हुनसक्छ। डिप्रेसन भनेको दिक्क लाग्ने, रुन मन लाग्ने, असहज हुने, नमज्जा आउने, नरमाइलो लाग्ने, होपलेस भयो जस्तो, कस्तो वर्थलेस भयो जस्तो, हेल्पलेस भयो जस्तो, मेरो त कामै छैन जस्तो,
एकदमै बोर हुने एउटा डिप्रेसन छुट्टै हो। हजुर एन्जाइटी भनेको चाहिँ मरिन्छ कि अब कोरोना लाग्छ कि बर्बाद हो, अब के हुन्छ, सिद्धियो गयो, संसार तहस नहस हुँदैछ, हाम्रो स्थिति के होला, यहाँ पनि अब झुक्किआएको झुक्कियै छ कोरोनाले, न आएको छ नेपालमा न आएको छैन, कन्फ्युज बनाइरहेछ। यस्तो अवस्थामा भने एन्जाइटी यो पनि 5-6 एन्जाइटी 8-9 प्रकारका हुन्छ, तर यो कारणले चाहिँ 3-4 प्रकारका एन्जाइटी त्यसो भए अहिले अहिले यो कोरोनाले बासुजी जस्तो अहिले यो कोरोनाको सन्तासले गर्दाखेरि कोरोना अब हुन त नेपालमा पनि अहिले केसेसहरू भेटिन थालेको छ। यो कारणले गर्दाखेरि मान्छेहरूमा नेपाली सोसाइटीमा पनि एन्जाइटी सुरु भएको हो। एन्जाइटी त हरेक अभिघातजन्य अवस्थामा एन्जाइटी हुन्छ नै। अभिघातजन्य अवस्था भनेको हामीले नसोचेको अवस्था, विशेष त भूकम्पमा नै हामीले अभिघातजन्य अवस्था भोग्यौँ, ट्रमा भन्छ त्यसलाई। बाढीका कारणले तराईमा अभिघातजन्य अवस्था भोग्यो, युद्धको बेलामा नै भोगेको छ अभिघातजन्य अवस्था। यो भनेको चाहिँ अभिघात ट्रमामा पर्दाखेरि एन्जाइटी त हुन्छ, तर यो एन्जाइटी म्यानेज गर्न सकेन भने एन्जाइटी रोगमै परिणत हुन्छ। भनेको आफूले चाहेर पनि डर, चिन्ता, बेचैन, दिगदारीपन घटाउन नसक्ने र उसलाई चाहिँ सपोर्ट चाहिने अवस्था हुन्छ। र अब यसको यो समस्या जब बिस्तारै अहिले हाम्रो समाजमा पनि हाम्रो परिवारमा पनि आउन थालेको छ भनेपछि अब यसको समाधानको उपाय के हुनसक्छ त? के गर्ने? के गरेर मान्छेलाई एउटा अमन चैन र रमाइलो वातावरण बनाउन सकिन्छ? समाधानको पहिलो उपाय भनेको त समस्या पहिचान हो। समाधानको पहिलो उपाय भनेकै समस्या पहिचान हो। यो समस्यालाई कसरी बुझ्ने, जस्तै अब कसैलाई अनिन्द्रा भयो, इन्सोमेनिया भन्छ यसलाई, अनिन्द्रा किन हुन्छ, म यसलाई कसरी डिल गर्छु, अनिन्द्रा भइसकेपछि म कति आत्तिन्छु, त्यो आत्तेको कारणले झन् अनिन्द्रा बढ्छ, यसलाई कसरी म्यानेज गर्ने भन्ने हुन्छ। अर्को हुन्छ एन्जाइटी। एन्जाइटी पनि एउटा पेनिक डिसअर्डर हुन्छ। एकदमै अहिले ख्वाक्क खोक्ने बित्तिकै ला कोरोना लाग्यो क्या, अलिकति टेम्परेचर अलि बढ्ने बित्तिकै ला के नभए जस्तो, सास फेर्न गाह्रो बित्तिकै ल अब जानुपर्छ, फेरि हस्पिटल जाउँ, कसरी जाउँ, जान पनि मन छैन, नजान पनि मन छैन, तनावले उसलाई डिस्टर्ब गर्छ, पेनिक डिसअर्डर भन्छ। सफा गरे ओसिडी भन्छ, खाली सफा गर्ने, कोही आएको नै रिस उठ्ने, कोही बाहिर निक्लेको नि रिस उठ्ने, मास्क खोल्नै नसक्ने, एकदमै बेचैन भएर अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने एउटा मानसिक समस्या हुन्छ। पिटिएसडी भन्ने हुन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको अभिघातजन्य अवस्थापछि हुने एउटा मानसिक समस्या। त्यो पनि एकदम दर्दनाक स्थिति हुन्छ, एकदमै औडा हुन्छ। कस्तो हुन्छ भने वैचारिक समस्या हुन्छ, फिजिकल सिम्पटमहरू आउँछ, इमोसनल प्रब्लम हुन्छ, भावनात्मक समस्या हुन्छ र व्यवहारमै छरपष्ट देखिन्छ। झर्किन थाल्छ, रिसाउन थाल्छ, बेचैन हुन्छ, चिडचिडाहट हुन्छ, छाती भारी हुन्छ, काँप गर्छ। यस्तो असहज हुन्छ कि त्यसले आफूले आफूलाई डिल गर्नै सक्दैन। विशेषतः पहिल्यै मानसिक समस्या भएकाहरूलाई यो अवस्थामा झन् बढी च्याप्छ। फेरि नयाँ देखिनेहरूलाई चाहिँ नयाँ नौलो भइसकेपछि झन् त्यसले पेनिक र घबराहट बढ्नको लागि एकदमै छटपटी। यो नयाँ मानिसहरूलाई जुन अहिले कोरोनाकै कारणले अहिले यस खालको सिम्टमहरू देखिन थालिएको छ पनि यहाँले भन्नुभयो र हामीले पनि सुन्न थालेछौँ, त्यो व्यक्ति आफूलाई पनि थाहा हुन्छ कि मलाई अब एन्जाइटी हुन आँटो, मलाई चाहिँ यो चाहिने भन्दा बढी म सोच्न थालेँ भन्ने खालको उसलाई पनि थाहा हुन्छ। यो उसलाई चाहिँ अब उसलाई एन्जाइटी टर्म एन्ड कन्डिसनहरू स्टडी गरेको, कतै जानेको, अब मिडिया मार्फत अलिकति चेतना भएको छ भने उसलाई मलाई एन्जाइटी भयो भनिन्छ। नत्र भने एउटा डिप्रेसन पीडितले आफू डिप्रेसनमा गएको थाहा पाउन 5 वर्ष लाग्छ, जबकि 1 महिनामै उसले बुझ्नुपर्छ कि आफू डिप्रेसनमा गएको। 1 महिनामा फिचरहरू देख्न थालिन्छ। एन्जाइटीलाई थाहा पाउन कति समय लाग्छ, ऊ चाहिँ मुटुको विषय जोडेर बस्छ, ऊ चाहिँ कोरोनाको रोगको विषय, मलाई कोरोनाको पो डर त भन्ने हुन्छ। तर डर पनि लिमिटमा राख्नुपर्छ। डराउने पनि तरिका हुन्छ, डराउन पनि डरले त सुरक्षा निम्त्याउँछ। डरका कारण हामीले आफूलाई डिल गर्न, डरका कारण आफूलाई म्यानेज गर्नलाई स्ट्राटेजीहरू बन्छ, रणनीतिहरू बन्छ। तर उसले चाहिँ आफूलाई कन्ट्रोल गर्न नसकिकन आफू पीडित हुन्छ र कतिलाई चाहिँ थाहा हुन्छ, कतिले चाहिँ परिवारले भनिदिन्छन् तिमीलाई एन्जाइटी भइरहेछ भन्छ, तर पत्याउँदैनौ। अनि बिस्तारै सचेतना भइसकेपछि यसको पनि आफूलाई बुझ्न ट्राई गर्छ। यसको पनि त स्टेजहरू पनि हुन्छन् होला नि। अहिले जस्तो अहिलेको जुन कोरोनाकै कारणले जुन अहिले हाम्रो नेपालको जुन वातावरण लकडाउनको अवस्थामा छ, यसैका कारणले उब्जिने खालको एन्जाइटीको कुरा गर्नु त अब यहाँको भनाइअनुसार पनि अब यसलाई समयमै नियन्त्रणका लागि, यसमा समयमै सचेतना आउनका लागि के गर्नुपर्छ त? एउटा यहाँ मनोविश्लेषकको नाताले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ यहाँ? डिप्रेसन, सामान्य डिप्रेसनहरू, एन्जाइटीहरू, यस्ता अनिन्द्राहरू, चिन्ताहरू, पीडहरू, बेचैनहरू म्यानेज गर्नको लागि सबभन्दा पहिलो रणनीति भनेको त्यो समस्याको बारेमा क्लियर बुझ्ने, आफूलाई जे भइराखेको छ
त्यो समस्या हो, मैले कन्ट्रोल गर्न नसकेको हो, मेरो मस्तिष्कमा रहेका न्युरोकेमिकलमा रहेका सेरोटोनिनहरू घटेर यस्तो हुन्छ, मेरो बायोलोजिकल फ्याक्टरमा प्रब्लम भयो भने यस्तो हुन्छ, मेरो साइकोलोजिकल पक्षले डिस्टर्ब गर्यो भने यस्तो हुन्छ, विभिन्न कारणले मलाई गाह्रो हुन्छ। एक त साँच्चीकै गाह्रो पनि छ, गाह्रो अवस्थामा अलिअलि गाह्रो हुनु पनि पर्छ, तर बढी गाह्रो भनेको चाहिँ एन्जाइटी रहेछ, डिप्रेसन रहेछ। अब यसलाई रणनीति कसरी बनाऊ भने मेरा सोच्ने तरिका, म जसरी सोच्छु, जसरी बुझ्छु, कुनै पनि परिस्थितिलाई मेरा ध्यानहरू गएर, एटेन्सन भएर त्यसमा आएका मस्तिष्कमा रहेका न्युरोकेमिकलहरूको सपोर्टका साथ हाम्रो इन्द्रियहरूले सपोर्ट गर्दै हाम्रो पर्सेप्सनहरू बन्छ, धारणाहरू बन्छ। त्यो धारणा कसैको मनगणन्ती धारणा बन्छ, कसैको सिचुएसनल धारणा बन्छ, कसैको सामान्य बन्छ। यी तीनटा मनगणन्ती, सिचुएसनल र सामान्य बन्छ। परिस्थिति जन्य धारणा बन्यो भने त्यो जस्तो सुकै परिस्थितिमा पनि एडजस्ट हुन्छ र आत्तिँदैन। किन यतिखेर समय यस्तो छ, हामी पक्षमा छैन, त्यस कारण धेरै आत्तिनुभन्दा पनि सजग हुनु पो जरुरी छ भनेर डिल गर्छ यसले चाहिँ सक्यो गयो बर्बाद हो। किनभने परिस्थिति हामी एकदम संक्रमणको चरम सीमामा पुगेर जसरी आत्तिन्छौँ, जबकि त्यो स्थिति नै छैन। अहिले लकडाउन गभर्मेन्टले गरिसकेको चाहिँ स्वाट संक्रमण संख्याहरू घटिसकेका छ भनेर राम्रोसँग बुझ्न ट्राई गर्यो भने चाहिँ त्यो पेनिक हुन चाहिँ छोड्छ, त्यो गाह्रो हुन छोड्छ, बेचैन हुन छोड्छ। पहिला बुझ्नुपर्छ, बुझेन भने पनि उसलाई बुझाउने तरिका हुन्छ, त्यसलाई साइकोलोजिकल सपोर्ट लिनुपर्छ। अहिले निःशुल्क रूपमा साइकोलोजिकल सपोर्टहरू हामी प्रदान गरिरहेका छौँ। नेपालभरि सबै मुख्य हस्पिटलहरूमा पनि साइकोलोजिकल ट्रिटमेन्ट हुँदैछ। अनि अर्को भनेको चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट पनि सकेन, आफूले पनि परिवर्तन गर्न सकेन भने उसले औषधि पनि सेवन गर्नुपर्छ। औषधि चाहिँ कस्तो हुन्छ भने गाह्रो नहुने, घबराहट नहुने, बेचैन नहुने, सजिलो हुने, कस्तो डर पनि नहुने, ढुकढुक पनि नहुने, कस्तो चिन्ता पनि नहुने, पीर पनि नहुने, आफ्ना प्रकारका कुनै साइकियाट्रिस्टले उहाँको टर्म हेरेर, उहाँको अवस्था हेरेर उहाँलाई औषध चलाएपछि उहाँको प्रब्लमहरू मजाले सल्भ हुन्छ। यी मुख्य उपायहरू चाहिँ यति दुईटा मुख्य, औषधि सेवन र साइकोथेरापी। अनि उसलाई सपोर्ट गर्नुहुन्छ। परिवारले यस्तो बोल्छस् भन्नु पाइँदैन, त धेर सोच्छस् त्यही भएर भन्न पाइँदैन। तिमीलाई प्रब्लम भएको, तिमी म्यानेज गर, सिक, तिमी जान भनेपछि हो त है, म अलिक बढी आत्तिएको हो नि त भने सबैले सपोर्ट गरिदिएपछि उसले नै आफ्नो बुद्धि चेन्ज गर्नको लागि सपोर्टका रूपमा लिन्छ अनि परिवर्तनको लागि तयार हुन्छ। बासुजी, अब आज हामी मूलतः यो पुरानो एन्जाइटी अथवा डिप्रेसनको बारेमा भन्दा पनि जुन अहिले कोरोना भाइरसको जुन एउटा महामारी फैलिएको छ, नेपालमा पनि भित्रिसकेको अवस्था छ, योबाट बच्नलाई अहिले नेपाल सरकारले एउटा लकडाउनको अवस्था गरेको छ र त्यसमा मानिसहरू घरमै सुरक्षित साथ बसिरहनु भएको छ। यो समय लम्बिँदैछ र यसबाट मानसिक हिसाबले तनाव नलिकन यो कोरोनालाई कसरी हामीले लिनुपर्छ त जस्तो लाग्छ। वास्तवमा यो त एक किसिम त खतरनाक हो, लागेपछि त मान्छे भुतुकै हुन्छ, मरिन्छ भने पनि छ, अथवा लाग्यो भने के हुने हो भन्ने खालको अवस्था पनि छ। त्यसैले यसलाई मानसिक हिसाबले हाम्रो नेपाली समाजले अथवा मानिसले कसरी लिने होला, कुन तहबाट हामीले यसलाई रेस्पोन्स गर्ने होला, के भन्नुहुन्छ? कोरोना संक्रमण सँगसँगै हामीले 4वटा टेक्निकहरू अहिले नेपालभरि फैलाएको छौँ। एक नम्बरमा चाहिँ स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। कोरोना आएको छ, नआओस्, हुनुहुँदैन, नआइदिने हुन्थ्यो, भगवान किन यस्तो भयो नभन्ने। किनभने आइसकेको छ, संसारभरि फैलिसकेको छ, त्यसलाई स्वीकार्नु आउन सक्छ। स्वीकारेपछि अथवा आइसकेको छ, चिन्ता चाहिँ हट्छ। हजुर हजुर, अनि अरू स्वीकार एक्सेप्ट गर्नु पर्यो। 2 नम्बरमा चाहिँ त्यसका लागि पूर्ण रूपमा सुरक्षित हुनु पर्यो। यसरी सुरक्षित हुनु पर्यो कि लकडाउन भएपछि त अब कोरोना संक्रमित पनि बाहिर ननिक्लिने, अनि हामी अरू संक्रमण नभएका बाहिर ननिक्लिने भएका कारणले संक्रमणको रेट स्वाट्टै घटेको छ। अब रह्यो के भने हामीलाई साना साना कुराबाट पनि संक्रमण हुन सक्छ, असलका सामानबाट संक्रमण हुन सक्छ, कोही साथीबाट संक्रमण हुन सक्छ भने त्यसलाई हदैसम्म सुरक्षाका लागि 2 नम्बरमा सुरक्षालाई ध्यान दिने। 3 नम्बरमा के गर्ने, एकदमै धैर्यवान, एकदमै रोमान्टिक, एकदमै रमाइलो, एकदमै चङ्गा, घरमा एकदम माहौल बनाइदिने, बच्चाहरूसँग ड्रइङ गराइदिने, साना साना गेम खेलाइदिने, आफ्नो एक्सर्साइजमा ध्यान दिने, स्मृतिलाई मायाहरू बढाइदिने, बुवा आमाको केयरहरू गरिदिने, आफ्ना पनि आर्थिक पक्षमा धेर नजाने। किनभने मेरो ऋण यता त्यो जिन्दगी भविष्य त्यो अहिले मतलब विषय छैन, मुख्य सहायक र अन्य भन्ने हुन्छ कि अहिले मुख्य विषय मात्रै ध्यान दिने, सहायक र अन्य विषयमा मतलब नगर्ने। र चौथोमा यदि कथम कदाचित कोहीलाई संक्रमण भइ नै हालेछ भने छाती खुल्ला पारेर आनन्दले ट्रिटमेन्टको लागि जाने। किनभने जो सजिलो तरिकाले ट्रिटमेन्ट गर्छ उसलाई समाधान हुन पनि धेरै छिटो सपोर्ट हुन्छ। किन साइकोलोजिकल सपोर्ट भनेको त्यस्तो हुन्छ, आफू मनबाट तयार भयो भने
रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। त्यसकारण त्यसको लागि सहर्ष स्वीकार्नुपर्छ। नत्र यस्तै एकदमै डिसफङ्सनल विचारहरू, एकदमै विरोधाभास विचारहरू आएर हैरान गर्छ। त्यसकारण हामी कोरोनासँग पनि नडराइकन यसको लागि यसलाई लखेट्नको लागि रणनीति बनाउँदै मानसिक रूपमा हुने प्रभावलाई पनि कम भन्दा कम आफ्नो मनमा क्षति पार्नको लागि सपोर्ट लिनुपर्छ। यहाँले जुन कुरा भनिराख्नु भएको छ, तर हामीले यसलाई व्यवहारमा कन्भर्ट गर्नलाई, व्यवहारमा उतार्न त्यति सजिलो छैन नि। अब यहाँ एउटा मनोविश्लेषकको नाताले कसरी यसलाई चाहिँ स्वीकार्ने, कसरी यसलाई सजिलो वातावरणमा बनाउने सुझाव दिनुहुन्छ त? संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कसरी बुझ्छौँ, त्यो कसरी एक्सेप्ट गर्छौँ, कसरी स्वीकार्छौँ विषयवस्तुलाई भन्ने हुन्छ। नत्र हामी जीवनमा अब कुनै सिपै लागेन, केही नै हुनेवाला छैन भने जस्तो स्वीकार्नु त सबभन्दा ठुलो। ओके, रेडी छु, म तयार छु यसको लागि, स्वीकार्नु रेडी हो। त्यसकारणले मैले के जोड दिन्छु भने कोरोना जति नेपालमा आत्तिराख्नु भएको छ, जति नेपालमा बेचैन हुनिराख्नु भएको छ, आजका मितिसम्म त्यति बेचैन हुने अवस्था आएकै छैन, त्यत्रो आत्तिनुपर्ने अवस्था आएकै छैन, त्यत्रो डराउनु पर्ने अवस्था आएकै छैन। हामी अवस्था अनुसार पीर, चिन्ता र नमज्जा लिनुपर्छ क्या मान्छेले। मान्छेले कस्तो हुन्छ भने कुन परिस्थितिमा कसरी आफूले आफूलाई असहज बनाउने, थोरै एकदम कम कि धेरै भने मतलब कुन अवस्था छ त्यो अवस्था आकलन गरेर चाहिँ हामी तडपिनुपर्छ। नत्र चाहिँ त्यो तडपाइ बेकारको हुन्छ, त्यो त्यतिकै तडपाएको हुन्छ। पछि उसले आफूले तडपिन आफूले म्यानेज गर्न सकेन भने उसलाई त अनि औषधि पनि चलाउनुपर्छ, सपोर्टमा लानुपर्छ। भने अहिले के बुझौँ भने तडपिने बेला आएको छैन, जति तडपिनु भएको छ त्यो तडपाइ घटाउँदै सुरक्षा मात्रै बढाइदिनु भन्न चाहन्छु। हजुर भासुजी, अब अहिले त हाम्रो लकडाउनको अवस्थामा बालबालिका, विद्यार्थी, अब बुढा पाका सबै खालका मानिसहरू अहिले चाहिँ बन्दाबन्दीको अवस्थामा छ। सबैलाई फरक फरक खालको यो एउटा खालको एन्जाइटी हुन्छ कि एउटा एकै खालको हुन्छ, यो कस्तो खालको हुन्छ नि? बच्चालाई हामीले कसरी बुझाएका छौँ त्यो आधारमा बच्चा चिन्तित हुन्छ। ओहो के नै हुन लाग्यो, मैले त सुन्दै नसुनेको, बुझ्दै नबुझेको विषय के हो। बच्चालाई हामीले भूकम्पमा एकदम त्रास देखाइरहेको कारणले बच्चामा कतिलाई कस्तो एन्जाइटी बढेर उसलाई ट्रिटमेन्टै ल्याउनु पर्यो भने मतलब मम्मी बुवा कसरी आत्ति दिने यो विषयलाई लिएर, सुरक्षाको हिसाबले लिएर एकदमै गाली गरे कस्तो गाली खाएको मैले त अस्ति खाँदैन थिएँ, अहिले त के अचम्मै भएछ क्या हो, मैले त गाली खानु पर्यो धेरै भन्ने स्थिति बुझ्छ कि बच्चाले। बच्चाको मुड पो खराब हुन्छ कि मुड स्विङ हुन्छ कि, घरि खुसी घरि तनाव हुन्छ कि, एडजस्ट हुन नसकेर छटपटाइ गर्छ कि, उसलाई खेल्न नपुगेर उसलाई भने मतलब आफ्नो प्रकारको उसलाई एउटा प्रब्लम हुनसक्छ। श्रीमतीलाई त्यही प्रकारको प्रब्लम हुनसक्छ के भने अब आर्थिक कुरामा नि के हो कसो हो, फेरि अब खालि एडजस्ट हुन नसकिन्छ। सबैजना भइसकेपछि त्यति मजा नै आउँदैन क्या। प्रायः सबै दिनै कसैलाई सबैलाई भन्न कसैलाई यो अवस्थामा श्रीमतीलाई बुझिदिने, तिमीलाई गाह्रो भएको छ है, तिमीलाई सपोर्ट चाहिन्छ है, अब यस्तो अवस्थामा तिमीले मैले के गरौँ भनिदिने। श्रीमान पनि कस्तो चिन्ता भयो जस्तो हुन्छ। श्रीमानलाई पनि अब आर्थिक कुराले, अफिसियल कुराले, अन्य कुराले, फ्युचरका कुराले यो डरका कारणले असहज भइराखेको बेलामा श्रीमानलाई पनि सबैजनालाई त्यो छोरा अथवा जो श्रीमती हुन्छ मलाई चाहिँ तपाईँलाई गाह्रो छ, तपाईँलाई कस्तो हामीले के सपोर्ट गरौँ भन्दै बुवा आमालाई त्यही अनुसारले डिल गर्दै, भाइ बहिनीहरूलाई त्यस्तै गर्ने। कस्तो हुन्छ भने एडजस्टमेन्ट प्रब्लम भयो भने मान्छेलाई साँच्चीकै कोहीले त सुसाइड पनि गर्न सक्छन्, आत्महत्या पनि गर्न सक्छन्। अब आजै यही तनाव, भोलि नै यही तनाव, पर्सि नै यही तनाव भनेको एडजस्ट हुन नसकेको तनाव, दिक्क लागेको कुरा, नमज्जा आएको कुरा, अमिलो भएको कुरा, उता कहाँ कस्तो रमाइलो वातावरण घुमिरहेको, अहिले एकैचोटि एउटा चौकेरामा बस्नु परिरहेछ भन्ने कुराले तनाव हुनसक्छ। कोहीले सुसाइड पनि गर्न सक्छ। यस्तो अवस्थामा त बारम्बार उसलाई जानकारी दिने, सोध्ने, बुझ्ने, बुझाउने र धेरै न टर्चर दिने, उसले देखाएको व्यवहारलाई नै हामीले एकदम एक्सेप्ट गरिदिने। जस्तै ऊ चिडचिडाट्नु छ भने नि किन चिडचिडा भइरहेको के भयो तिमीलाई नभनिदिने। यति अवस्थामा मान्छेलाई गाह्रो हुन्छ। सबै मान्छे शरीर अनुसारको हुँदैनन्। कोही मान्छे 60 वर्षको छ भने उसको बुद्धि 10 वर्षे बच्चाको जस्तो हुनसक्छ, कोही 35 वर्षको छ भने 12 वर्षको उमेरको हुनसक्छ, कोही 16 वर्षको मान्छे 60 वर्षको बौद्धिक व्यक्तित्व हुनसक्छ। त्यसकारण शरीर र मन फरक फरक चिज हो भनेर उसलाई बुझ्न कोसिस गर्ने र त्यो अनुसारले व्यवहार गर्ने। हजुर बासुजी, अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइपुगेका छौँ। अब यो जस्तो भूकम्पको समयमा पनि यो मानसिक रोगको समस्याहरू त्यसै करिमले बढेको थियो र अहिले जुन यो कोरोनाको कारणले पनि अहिले हाम्रो समाजमा मानसिक तनाव, चिन्ता, समस्या क्रमशः बढिरहेको अवस्था छ। अब लकडाउनको अवस्था पनि लम्बिने अवस्था छ। कोरोना को जुन यो महामारी छ, यो सङ्क्रमणको अवस्था छ, यो पनि
तत्कालै चाहिँ समाधान हुने स्थिति देखिँदैन। अब यो मानसिक रोगको अवस्था अथवा जुन यो एन्जाइटीको अवस्था हाम्रो समाजमा कस्तोसम्म चाहिँ हुन्छ होला भन्ने एउटा पूर्व अनुमान गर्न सकिन्छ र यसलाई निराकरण कसरी गर्ने होला? अब मानसिक समस्या बढ्ने सम्भावना छ भनेर बुझ्ने सबै मिडियाले सबभन्दा ठुलो भूमिका खेल्ने, किनभने मिडिया प्रत्येकको आँखामा र प्रत्येकको हातमा छ। त्यसकारण अहिले सबै पक्षलाई ध्यान दिएर मिडियाले मानसिक स्वास्थ्यलाई बढी फोकस गरिदिने। जनप्रतिनिधिहरू पनि अब मानसिक स्वास्थ्य पनि छ है एउटा फ्याक्टर, किनभने अब खानाको कारणले पनि मानसिक समस्या हुन्छ, आर्थिक कारणले हुन्छ, कोरोनाको डरका कारणले हुन्छ, अन्य एडजस्ट हुन नसकेको कारणले हुन्छ, निद्रा नआइकन हुन्छ, डिप्रेस भएर हुन्छ, त्यत्तिकै व्यवहार नमिल्दिन हुन्छ। त्यस्तो अवस्थामा मान्छेलाई झन् गाह्रो असहज र अशान्ति हुने स्थिति छ भनेर सबैले सबैलाई सपोर्ट गरिदिने एउटा मानसिक स्वास्थ्यको विषयमा जनचेतना फैलाउने। कोरोनालाई नडराइकन नआत्तिकन हल्का चिन्तितका स्वरूप राम्रो भन्दा राम्रो रणनीति बनाएर रोक्नु ट्राई गर्ने। अर्को कुरा भनेको यो समस्या समाधान हुन्छ, विश्व लागिराखेको छ, त्यस कारणले यति बढी आत्तिनी पनि होइन र हामी जस्तोसुकै अवस्थामा एडजस्ट क्या। अब हामी घरमा नि एडजस्ट गर्न सक्छौँ, हामी बाहिर पनि, हामी सीमितभित्र पनि, हामी वाइडमा पनि जहाँ पनि सक्छौँ भनेर टेक्निक ल्याउने। किन हामी नेपाली त सबै कुरा भोग्दै जान्दै अभाव, चिन्ता, डर, पिर सबै विभिन्न तरिकाले सिक्दै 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 हामी त निखारिएर आएका नेपाली हौँ। त्यस कारण हामीले सजिलै यो समस्याको समाधान गर्दै र यसकाबाट हुने मानसिक समस्याहरू डिल गर्दै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यदि सकिएन भने पनि र यदि सुसाइडकै विचार आइसक्यो, एकदम नरमाइलो भइसक्यो, पुरानो समस्या हुनेहरू, नयाँ समस्या हुनेहरू, एकदम यस्तो बेलामा कसले कतिखेर कहाँ सुसाइड गर्छ भन्ने थाहा हुँदैन। त्यस कारण त्यस्तो अवस्था छ भने पनि हामीले अहिले नेपालभरि एउटा नम्बर छोडिदिएको छौँ 9851770320 फोन गर्नु भने पनि कमसेकम मलाई मानसिक समस्या बढाएको कारणले सुसाइडको विचार आएको भने उसले मात्र बुझ्दिन सक्यो र म मृत्यु भयो भने मेरो परिवारलाई साँच्चीकै गाह्रो हुन्छ भनेर मनन गर्न सक्यो भने चाहिँ त्यो सुसाइडको योजनाहरू चाहिँ रोक्छ उसले। प्लानिङ एकैचोटि मान्छेले सुसाइड गर्दैन, पहिला दिक्क लाग्छ, डिस्टर्ब हुन्छ, त्यस बिस्तारै बिस्तारै मर्न पाए आनन्द हुन्थ्यो भन्ने सोच्छ, त्यसपछि मर्न पाए आनन्द हुन्थ्यो भन्दा भन्दा अझै पीडा थपेर योजना बनाउन थाल्छ, म यसरी मर्छु, यहाँ गएर मर्छु भनेर सोध्छ। त्यसपछि योजना गरेर चाहिँ उसलाई जाउँ कि नजाउँ भन्छ। अनि कोहीले चाहिँ सुसाइड त्यो अवस्था होइन। हामीले के हामी पनि एउटा अनुमान गरौँ त्यो अवस्थासम्म यो कोरोनाकै कारणले चाहिँ नआओस् भनेपछि अहिले नेपालमा यो मानसिक रोगको समस्या भोलिका दिनमा कस्तो हुन्छ होला जस्तो देख्नुहुन्छ यहाँले यसो पूर्व अनुमान गर्दाखेरि? विश्व स्वास्थ्य सङ्गठनले 2030 पछि 3 जना उभिएको ठाउँमा 1 जना मनोपीडित अवश्य हुन्छ भनेर आकलन निकाल्नु छ। अब 2020 मा यो सम्भावना देखिया छ। अनि यो सम्भावना हजुर यो सम्भावना चाहिँ 2020 मै किन देखियो भने कोरोना थप्यो भनेको मतलब हामीले मानसिक समस्या समाधान गर्नको लागि हाम्रो मनन गर्ने तरिकै मुख्य हुन्छ। हाम्रो बुझ्ने तरिका, हाम्रो सहने तरिका, हामीले एडजस्ट गर्ने तरिका, हामीले स्वीकार्ने तरिका, हामीले छोड्ने कतिपय केसमा एक्सेप्ट गर्ने, कतिपय केसमा स्वीकार्ने, कतिपय केसमा बुद्धि मिलाउने, कतिपय केसमा सहने, कतिपय केसमा धैर्य गर्ने, कतिपय केसमा पक्न पछि मिलाउँछु भन्ने, कतिपय केसमा जे पर्ला देखा जाएगा भन्ने हाम्रा विभिन्न तरिकाहरू छ क्या। त्यो इगो डिफेन्स मेकानिजम भन्छ क्या। सबै रुलहरू फलो गर्न थाल्ने र आफूले आफूलाई एकदम सजिलो तरिकाले समाधान गर्नको लागि आफू तयार हुनुपर्छ। हजुर बासुजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य, जो अहिलेको जुन कोरोनाको जुन एउटा महामारी छ, नेपाल जुन लकडाउनको अवस्थामा छ, बन्दाबन्दीको अवस्थामा छ, यसमा आम नेपालीहरू सुरक्षाको दृष्टिकोणले घरमै बस्नुपर्ने बाध्यता छ। तर यो लामो समयसम्म घरमा बसिरहँदा विभिन्न खालका तनावहरू हुने, डर हुने, त्रास हुने, बेचैन हुने जस्ता समस्याहरू निस्कने सम्भावना त्यत्तिकै छ, जुन कुरा अहिले हाम्रो मनोविश्लेषक बासु आचार्यले पनि बताउनुभयो। र यसलाई हामीले समयमै यो समस्यालाई पहिचान गरेर समाधान गर्नेतर्फ लागेनौँ भने यसले एउटा विकराल रूप पनि लिन सक्छ र यसको समाधानका लागि हाम्रो आफ्नो सोच्ने तरिकामा, सोच्ने शैलीमा परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। त्यसपछि हामी आफ्नै किसिमले आनन्दले बाँच्न सक्छौँ, जिउन सक्छौँ भन्ने जुन विचार उहाँले व्यक्त गर्नुभएको छ। र हामी पनि यही भन्छौँ, यो कोरोना महामारीबाट बच्नका लागि, यसको सुरक्षाका लागि घरमै बसौँ, सुरक्षित रहौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको यो कार्यक्रम म लगायत हाम्रा सम्पूर्ण प्राविधिक साथीहरू बिदा चाहन्छौँ। नमस्कार।